हेलो स्टुडेन्ट, आज हामी क्लास 12 इकोनोमीको युनिट 2 को बारेमा पढ्न जाँदैछौँ। यसमा थ्योरी अफ कन्ज्युमर बिहेभियरको बारेमा युनिट 2 मा पढ्न जान लागेका छौँ। यसमा बुझ्ने कुरा चाहिँ हामीले डिभिजन अफ युटिलिटी पढ्नु पर्यो। डिभिजन अफ युटिलिटीमा पर्छ, त्यसको रिलेसनशिप अफ युटिलिटीमा रिलेसनशिप अफ युटिलिटी देखाइन्छ। अनि द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, द ल अफ सब्स्टिट्युसन एन्ड कन्ज्युमर सरप्लस पर्छ। यस्तै गरेर अब हामी युटिलिटीलाई पढ्न जान्छौँ। युटिलिटी इज अ क्वान्टिटी पावर अफ गुड एन्ड सर्भिसेस द्याट क्यान सेटिस्फाई ह्युमन वान्ट। युटिलिटी भनेको पावर हो, गुड र सर्भिसेसको पावर हो, जसले चाहिँ ह्युमनको मन सन्तुष्टि गराउँछ। ह्युमन वान्ट्स नै ह्युमनको चाहनालाई सन्तुष्टि गराउँछ, चाहना पुरा गर्छ। युटिलिटी चाहिँ जेनरली तीनटा भागमा डिभिजन हुन्छ: टोटल युटिलिटी, एभरेज युटिलिटी र मार्जिनल युटिलिटी। टोटल युटिलिटी, एभरेज युटिलिटी र मार्जिनल युटिलिटी भनेको के हो, हामी तल रिलेसनसिपमा हेर्छौँ। रिलेसनसिपमा टेबल देखाइएको छ, यहाँ 1 देखि युनिट्स देखाएको छ। टोटल युटिलिटी, एभरेज युटिलिटी, मार्जिनल युटिलिटी देखाइएको छ। युनिटमा 1 देखि 7 सम्मको छ। टोटल युटिलिटी भनेको यो चाहिँ प्रोडक्सन हो, युनिट र एभरेज युटिलिटीको प्रोडक्सन हो। जस्तो यहाँ देख्न सक्छौँ हामी 110 इन्टु गर्दा 10 हुन्छ, 2 9 जा 18, 3 8 जा 24, 4 7 जा 28, 5 6 जा 30, 6 5 जा 30, 7 जा 28 गरेर राखिएको छ। र मार्जिनल युटिलिटी चाहिँ टोटल युटिलिटीको एउटा युनिट घटाउँदै हुन्छ। जस्तो 28 मा 30 घटाउँदाखेरि -2, 30 मा 30 घटाउँदाखेरि 0, 30 मा 28 घटाउँदाखेरि 4, यस्तै गरेर राखेको छ। जस्तो यहाँ देख्न सक्छौँ हामी -2 लाई चाहिँ नेगेटिभ युटिलिटी भनिएको छ र 0 लाई चाहिँ जिरो युटिलिटी, र माथिको सबै पोजिटिभ युटिलिटी हुन्छ। यसलाई ग्राफमा हेर्दाखेरि कस्तो हुन्छ अब हामी हेर्छौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यसलाई ग्राफमा प्रेजेन्ट गरेको छ। वाइ एक्सिसले युटिलिटिजहरूलाई देखाएको छ र एक्स एक्सिसले गुडहरूलाई देखाएको छ होइन। अनि त्यसपछि यहाँ देखाएको छ युटिलिटी कसरी नेगेटिभ, 0 र म्याक्सिमम सेटिस्फ्याक्सन हुन्छ, सेटिस्फाइड हुन्छ। यो माथिल्लो यो कर्भ चाहिँ टोटल युटिलिटी, एभरेज युटिलिटी यो भयो, यो यहाँ मार्जिनल युटिलिटीको यसको यस्तै गरेर रिलेसनसिप हुन्छ। अब हामी हेर्छौँ यसको पोइन्टहरू रिमेम्बर गर्ने के हुन्छ, यसमा कस्तो हुन्छ। पोइन्ट टु रिमेम्बरमा पर्छ, मार्जिनल युटिलिटी डिक्रिज फास्टर देन एभरेज युटिलिटी। मार्जिनल युटिलिटी चाहिँ एभरेज युटिलिटी भन्दा छिटो घट्छ। मार्जिनल युटिलिटी बिकम 0 एन्ड नेगेटिभ। मार्जिनल युटिलिटी चाहिँ 0 पनि हुन्छ र नेगेटिभ हुन्छ। एभरेज युटिलिटी नेभर बिकम 0 एन्ड नेगेटिभ। एभरेज युटिलिटी चाहिँ कहिले पनि नेगेटिभ पनि हुन्न, 0 पनि हुन्न। when मार्जिनल युटिलिटी नेगेटिभ, टोटल युटिलिटी स्टार्ट डिलेइङ। जब मार्जिनल युटिलिटी नेगेटिभ हुन्छ, टोटल युटिलिटी घट्न सुरु गर्छ। when मार्जिनल युटिलिटी 0, द टोटल युटिलिटी और सेटिस्फ्याक्सन इज म्याक्सिमम। टोटल युटिलिटी चाहिँ फुल सेटिस्फाइड हुन्छ 30 मा जब 0 हुन्छ। यति हुन्छ यसको पोइन्ट रिमेम्बर गर्ने। अब हामी 3 नम्बरमा द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी हेर्छौँ। यसमा हामी देख्न सक्छौँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको मार्जिनल युटिलिटीको घट्ने क्रम पढ्छौँ। यसको ल भनेको, यसको ल चाहिँ फर्स्ट चाहिँ भनेको थिए एचएस घोसेनले, त्यसै कारणले यो ललाई चाहिँ फर्स्ट ल अफ एचएस घोसेन पनि भनिन्छ। त्यसपछि यसलाई पपुलराइज गरे आर्फिड मार्सलले। अनि मार्सलको अनुसार चाहिँ ल अफ एक्रोडिङ टु मार्सल, यो चाहिँ यो हो। मार्सलको अनुसार चाहिँ कुनै पनि कन्ज्युमरले आफूले आफ्नो वान्ट्सलाई फुलफिल गर्नलाई यसको आफ्नो मिन्सहरूलाई युज गरेर, रिसोर्सेसहरूलाई युज गरेर, आफ्नो जति छ रिसोर्सेस त्यसलाई युज गरेर म्याक्सिमम सेटिस्फ्याक्सन लिने गर्छ विथ द हेल्प अफ लिमिटेड रिसोर्सेस हि हेज। आफूसँग भएको लिमिटेड रिसोर्सेसले। त्यसै कारणले नै यो चाहिँ यो मार्जिनल युटिलिटी चाहिँ जब कन्ज्युमरले चाहिँ एउटै गुडलाई युज गर्दै जाँदाखेरि त्यसको सेटिस्फ्याक्सन घट्छ भनेर भनेको छ। जस्तो हामीले रोटी सधैँ खाँदै गयौँ भने त्यसलाई वाक्क हुन्छ, त्यो खाँदा त्यही भनेको छ। अनि एक्रोडिङ टु दिस ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, द टोटल युटिलिटी इन्क्रिज एट अ डिक्रिजिङ रेट अप टु अ फिक्स point because maximum and start falling if the consumer keep consuming the additional unit even after the point
कन्ज्युमरले पनि त्यसपछि पनि कन्ज्युम गर्दै गयो भने त्यो नेगेटिभ पनि हुन्छ, नेगेटिभ हुन्छ र जिरो हुन्छ भनेको छ। यसको एजप्सन हेर्न सक्नुहुन्छ जसले एजप्सन अफ ल अफ मार्जिनलिटी। एजप्सनमा छ कन्ज्युमर रेसनल कार्डिनरी मेजरमेन्ट अफ युटिलिटी, marginal utility of money remain constant, no change in fashion or taste, no change in price of commodity and income of consumer utility are independent etc देखाएको छ। यसलाई हजुरले यो फिगर अनुसार हेरेर बुझ्न सक्नुहुन्छ। फिगरमा युनिट अफ गुड, मार्जिनल युटिलिटी र टोटल युटिलिटी अवश्यमै अघिनिको जस्तै छ, 1 देखि 7 सम्म लगेको छ। मार्जिनल युटिलिटीलाई टोटल युटिलिटीको लास्ट युनिटबाट माथि घटाउँदै गएको छ। अनि टोटल युटिलिटी चाहिँ एभरेज युटिलिटी युनिटको प्रोडक्ट हुन्छ। अनि यसलाई ग्राफमा पनि लगेको छ। ग्राफमा तल नेगेटिभ र पोइन्ट अफ म्याक्सिमम युनिट देखाएको छ। यति हो यसको। डिमिनिसिङ मार्जिनल युटिलिटीको लिमिटेसन र इम्पोर्टेन्स। लिमिटेसन चाहिँ यस्तो छ, रेसनल कन्जम्पसन, नो चेन्ज इन फ्यासन, टेस्ट इटिसी, मार्जिनल युटिलिटी अफ मनी रिमेन कन्स्टेन्ट, नो चेन्ज इन consumer income, rare and precious good, utility are independent etc. र इम्पोर्टेन्ट चाहिँ यस्तो रहेको छ, बेस अफ taxation, बेस अफ प्राइस डिटर्मिनेसन, मोर हेल्पफुल टु पोलिटिसियन, बेस अफ इकोनोमिक ल, बेस अफ डिस्ट्रिब्युसन अफ नेसनल इन्कम। यति छ मार्जिनल युटिलिटी। अब हामी ल अफ सब्स्टिट्युसनमा जान्छौँ। ल अफ सब्स्टिट्युसनमा पनि देख्न सक्छौँ हामी। यसको इन्ट्रोडक्सन यस्तो छ। यो पनि एचएस घोषणको ल हो। यो चाहिँ सेकेन्ड ल अफ एचएस घोषण भनेर चिनिन्छ। यसमा सुरुमा एचएस घोषणले यसलाई प्रपोज गरेको थिए। त्यसपछि आएर आर्फिड मार्सलले यसलाई सिस्टमेटिकली डेभलप गरे होइन। अनि यो ल चाहिँ यस्तो छ, मार्सलले यस्तो भन्छन्, कन्ज्युमर हेभ अनलिमिटेड वान बट लिमिटेड मिन्स। कन्ज्युमरसँग अनलिमिटेड वान्ट्स हुन्छ, धेरै चाहना हुन्छ तर थोरै लिमिटेड मिन्स हुन्छ अरे, रिसोर्सेसहरू थोरै हुन्छ अरे। त्यसै कारणले त्यसले आफूसँग भएको थोरै रिसोर्सेसहरू फाइदा भएको वान्ट्समा युज गर्छ अरे। अनि त्यही गर्ने क्रममा त्यसले आफ्नो म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछ। त्यसै कारणले यसलाई ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन पनि भनिन्छ। यस्तै रहेको छ यसको। अनि यसको एसप्सनहरू पनि देख्न सक्नुहुन्छ। यसको एसप्सन पनि अघि नै ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी जस्तै छ। Exception of the law of substitution, consumer is rational, marginal utility of money always remain constant, consumer income, taste, fashion, habit etc. no change, there is no change in price, consumer try to maximum total satisfaction etc. छ। यसलाई हामी यो फिगरले झन् क्लियर हुन सक्छौँ। यसमा देखाइएको छ पोइन्ट टु रिमेम्बरमा, इन्कम कन्ज्युमरसँग भएको पैसा चाहिँ 25 रुपियाँ छ र पर युनिटलाई 5 रुपियाँ परेको छ। गुड चाहिँ एक्स र वाई देखाइएको छ। यहाँ हरेक युनिटमा 5 रुपियाँ स्पेन्ड गर्दाखेरि यसले 25 रुपियाँ भएको छ। सुरुमा यहाँ 10मा गएर 5 रुपियाँ स्पेन्ड गर्यो, त्यसपछि 8मा गएर 5 रुपियाँ, यहाँ 6मा गएर 5 रुपियाँ। अब 6मा गएर 5 रुपियाँ स्पेन्ड गर्दाखेरि 4मा जाँदाखेरि त्यसलाई घाटो भएर 7मा जान्छ। 7मा गएर ठ्याक्क यतिमा 4वटामा स्पेन्ड गर्दाखेरि 5 रुपियाँ 25 रुपियाँ पुग्छ त्यसको। अनि यसलाई तल फिगरमा पनि प्लट गरिएको छ। ग्राफमा हेर्न सक्नुहुन्छ हजुरले। ग्राफमा अब यसको इम्पोर्टेन्स हेर्छौँ हामी। यसको इम्पोर्टेन्स चाहिँ यस्तो रहेको छ, कन्जम्पसन, प्रोडक्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन, पब्लिक फाइनेन्स, प्राइस डिटर्मिनेसन इटिसी। सजिलै छ। यसको कन्जम्पसन, प्रोडक्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन, पब्लिक फाइनेन्स र प्राइस डिटर्मिनेसन यति हुन्छ ल अफ सब्स्टिट्युसनको इम्पोर्टेन्स। र ल अफ सब्स्टिट्युसन पनि यस्तै गरेर भइन्छ। अनि कन्ज्युमर सरप्लस स्टार्ट हुन्छ। कन्ज्युमर सरप्लस भनेको चाहिँ विलनेस टु पे र एक्चुअल पेको डिफ्रेन्स हो। यस्तै फिगरमा हेर्न सक्छौँ हामीले। 1 2 3 4 गरेर 100 र 60 को डिफ्रेन्स चाहिँ 40 हुन्छ भने त्यसलाई नै कन्ज्युमर सरप्लस भनिन्छ। अनि यहाँ देखाइएको द एक्सिस अफ द प्राइस वी भनेको कन्ज्युमर भयो, वुड बी विल टु पे रेदर देन गो विथआउट the things over that which he actually does pay is the economic measure of this surplus satisfaction.
विलनेस टु पे र एक्चुअल पेको डिफरेन्स भनेको छ, त्यसलाई नै कन्ज्युमर सरप्लस भनिन्छ। अनि चाहिँ इट मे बी कल्ड कन्ज्युमर सरप्लस रास मार्सलको अनुसार, अथवा इट इज द डिफरेन्स बिट्विन विलनेस टु पे एन्ड एक्चुअल पे इज नन एज कन्ज्युमर सरप्लस भनिन्छ। तर फिगरमा मैले अघि नै भनिसकेँ, त्यहाँ 4वटा युनिट देखाइएको छ, विलनेस टु पे र एक्चुअल पे सेम देखाइएको छ, विलनेस टु पे घट्दै गएको छ। अनि यसको डिफरेन्स नै कन्ज्युमर सरप्लस भनिएको छ। कन्ज्युमर सरप्लसलाई ग्राफमा पनि प्लट गरिएको छ। वाइ एक्सिसले विलनेस टु पे एन्ड एक्चुअल पेलाई देखाएको छ र एक्स एक्सिसले क्वान्टिटीलाई देखाएको छ। इम्पोर्टेन्ट अफ कन्सेप्ट अफ कन्ज्युमर सरप्लस देखाएको छ। कम्पेरिजन अफ इन्कम, एनालाइसिस अफ कस्ट एन्ड बेनिफिट, मोनोपोली प्राइस डिटर्मिनेसन अफ ट्याक्स रेट, इन्टरनेसनल ट्रेड इटिसी। यति नै गर्दै हाम्रो युनिट 2 भइन्छ। अब युनिट 3 मा हजुरहरूलाई भेटौँला। सी यू, बाई। लाइक कमेन्ट गर्नु होला।